चल्दैछ नि प्र्याक्टिस होइन? प्र्याक्टिस मजाले चल्दैछ नि? ठिक छ ल। त्यसो भए अब मेरो कुरा सुन। म चाहिँ स्पोन्सर भिडियो होइन यो, किनकि म कुनै बुकहरूको नाम लिन सक्छु, सो स्पोन्सर गरेको भन्ने लाग्ला, तर होइन, म जेन्युन एन्सर भन्दैछु। तिमीहरूको पालामा अहिले एप्टिट्युड छैन गएर, फिजिक्स, केमिस्ट्री, म्याथ र इङ्ग्लिस मात्र छ। हाम्रो पालामा एप्टिट्युड पनि थियो र मार्क्स काटिने भनेकै एप्टिट्युड र इङ्ग्लिसबाट थियो। कसरी भन्छौ भने हामीले पढ्दाखेरि पिएमा पढेको थिएँ मैले होइन, पिएमा पढ्दाखेरि इन्ट्रान्स त्यहाँको प्र्याक्टिस क्वेसन सेट गरिन्थ्यो, अनि त्यहाँको सेटको अनुसारको र उता एप्टिट्युडको आइओईमा आउने क्वेसन भनेको पुरै फरक। तिम्रो यताको क्वेसन एबाट आएको छ भने यताको क्वेसन जेडबाट आइदिन्थ्यो एप्टिट्युडमा हेर त्यो बेला। अब अहिले एप्टिट्युड छैन, त्यसले गर्दा फाइदा पनि भएको छ। इङ्ग्लिसको पनि कति सिलेबस फेरिएको छ भनेर सुनेको थिएँ, सिलेबस हेर के छ, त्यसले गर्दाखेरि तिमीहरूको मार्क्स आउने चान्स बढी हुन्छ। सो मार्क्स आउँदाखेरि अर्को कुरा घाटा के हुन्छ भन्दाखेरि तिम्रो मात्र मार्क्स आउने हुँदैन क्या, फेरि जसले पढेको छ उसको पनि मार्क्स आउने भयो भनेपछि कम्पिटिसन पनि बढी हुने भयो। सो त्यसले गर्दाखेरि अझ मजाले प्रिपेयर हुनु पऱ्यो। अझ मजाले कसरी प्रिपेयर हुन सकिन्छ भन्दाखेरि तिम्रो मार्क्स आउने विषय जुन आफूलाई अलिक सजिलो लाग्छ त्यसलाई मजाले धेरै ध्यान दिने, त्यसलाई बढी ध्यान दिने, अर्कोलाई अलिकति कम ध्यान दिने, र जुन आउँछ त्यसलाई मजाले गर्ने, जुन आउँदैन त्यसलाई अलिक टाइम कम दिने, तिमीलाई घोक्नुपर्ने कुराहरू घोकिदिने, बुझ्नुपर्ने कुराहरू बुझिदिने। अनि म के भन्दैछु भन्दाखेरि अघि मेरो साथीहरूसँग एकछिन गफ भएको थियो, तिनीहरूले के भन्यो भन्दाखेरि उनीहरूको पालामा मैले पनि इपिसिएम अनि अर्को इएपिसिएम थियो हाम्रो विजयपुरी सरको त्यतिखेर, अनि आइओई म्याथमेटिक्स च्यालेन्जर भन्ने पनि थियो होइन, त्यो चाहिँ म्याथको। अनि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि खासमा त्यो पास्ट क्वेसन भनेर लेखेको हुन्छ। त्यो चाहिँ कस्तो हो भन्दाखेरि स्टुडेन्टहरूले त्यो चाहिँ कस्तो लाग्छ भन्दाखेरि स्टुडेन्टहरूले हुन्छ नि इक्जाम दिएर आउँछन् अनि सम्झिन्छन् क्वेसन, अनि त्यो भनेको हुन्छ। अनि आयोगको सिस्टम कस्तो छ भन्दाखेरि कम्प्युटर बेस्ड हुन्छ। कम्प्युटर बेस्ड हुँदाखेरि तिम्रो भित्रपट्टिको क्वेसनहरू त्यही नै क्वेसनहरू हुन्छ होइन, कति हजारवटा क्वेसन होला हुन चाहिँ होइन, तर रिपिट क्वेसन हुने चान्स म्याक्सिममै हुन्छ, किनकि त्यही क्वेसन हो, ऱ्यान्डमली आउने हो, अनि रिपिट क्वेसन हुने चान्स म्याक्सिमम हुन्छ। अनि त्यसो गर्दाखेरि तिमीले इपिसिएमको क्वेसन पढेर गयो भने त्यो पढ्दिन पनि सक्छ क्या। भन्न खोजेको मेरो साथीहरूले अघि के भन्दै थियो भन्दाखेरि उनीहरूको इपिसिएम आइओई म्याथमेटिक्स च्यालेन्जरबाट पढ्यो अरे, भनेपछि उनीहरूलाई पढ्यो भन्दा त्यो त झ्याट्टै हेर्ने बित्तिकै नि आयो नि त। भन्न खोजेको यस्तो कुनै सेटहरू छ भने प्र्याक्टिस गर्दा हुन्छ होइन। पिएको सेटबाट पढ्ने चान्स चाहिँ हुँदैन, किनकि त्यहाँको क्वेसन बनाउने तरिकै फरक हुन्छ। पढ्ने चान्स हुँदैन भन्दै चाहिँ म पढ्दै पर्दैन होइन, पढ्ने चान्स चाहिँ म्याक्सिममै हुँदैन भनौँ पिएको सेटमा। त्यो चाहिँ प्र्याक्टिस गर्न काम दिन्छ, किनकि त्यहाँको पिएको सेट मजाले प्र्याक्टिस गरेको छ भने कन्सेप्ट बुझेको छ भने त्यसले प्र्याक्टिस गर्न लास्टै हेल्प गर्छ, त्यो चाहिँ हो। अनि इपिसिएम अनि यो आइओई म्याथमेटिक्स च्यालेन्जर यिनीहरू चाहिँ तिम्रो लास्ट मोमेन्टको लागि भने जस्तो हुन्छ नि, लास्ट मोमेन्टको लागि प्र्याक्टिस गर्नलाई काम दिन्छ। अनि त्यसबाट चाहिँ तिम्रो क्वेसन पनि पढ्न सक्छ क्या, रिपिट क्वेसन हुन्छ, अनि कतिवटामा ऱ्यान्डमली तिमीलाई क्वेसन पढ्न पनि सक्छ होइन। सो यिनीहरू चाहिँ मजाले प्र्याक्टिस गर्नु पऱ्यो। अब लास्ट मोमेन्ट भन्नाले अब आइसक्न 8 गतेदेखि हो क्यार होइन। सो यिनीहरू चाहिँ मजाले तिमीले अब प्र्याक्टिस। अनि अब फेरि तिमीले आइओई म्याथमेटिक्स च्यालेन्जर इपिसिएम मात्रै गरेर नाम निस्किन्छ त भनेर क्वेसन सोध्ला मलाई धेरैले सोधेको हुन्छौ। त्यसरी मात्र पनि निस्किँदैन, किनकि तिमीले कन्सेप्ट बुझाएको छैनौ, त्यो मात्र पढाएको भने हुँदैन। अनि त्यसले प्र्याक्टिस गर्दा त्यो मात्रै प्र्याक्टिस गर्दा पुग्छ भन्दा चाहिँ तिमीले बुझेको छौ, गर्न सकिरहेछौ भने त्यो मात्र गर्दा पुग्ने सक्ने चान्स पनि हुन्छ। अब कतिको ऱ्याङ्कमा आउँछ भन्ने कुरा छुट्टै हुन्छ। अनि अब त्यही मात्र गर्छु भने त्यसको भरमा पनि बस्नु भएन, तिमीले आफूले पढेको हुनु पऱ्यो होइन। 11-12को मजाले त्यो सिलेबस हेरेर पढ, तिमीलाई के आउँछ भन्ने कुरा होइन। त्यति गरेपछि चाहिँ तिमीलाई चाहिँ फाइदै हुन्छ। अब मेरो कुरा गर्ने भने मेरो पालामा फेरि इपिसिएम र आइओई म्याथमेटिक्स च्यालेन्जर आएन होइन, त्यही भएर मैले धेरैले रिकमेन्ड पनि गर्दिनँ थिएँ। तर धेरै साथीहरूको पढेको आएको थियो भन्ने सुन्दाखेरि चाहिँ रिकमेन्ड गर्छन् उनीहरूले होइन। सो त्यो चाहिँ अब कस्तो कुन सिफ्टमा परिन्छ, कुन बेला परिन्छ भन्ने क्वेसन हुन्छ क्या, ऱ्यान्डमली क्वेसन आउने हुन्छ। अब यसलाई सजिलो आयो यसलाई गाह्रो आयो भन्न पनि मिल्दैन, किनकि त्यो क्वेसनै ऱ्यान्डम हुन्छ। अनि एउटा सिफ्टमा भएको सबैलाई एउटै क्वेसन हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ अब तिमीलाई त्यो भनेको लकमा पनि भर पर्छ अलिकति चाहिँ होइन। अब तिमीलाई कुन खालको क्वेसन आउँछ, कुन प्याटर्नमा क्वेसन आउँछ भन्ने कुराहरू। अनि त्यसले गर्दाखेरि चाहिँ पुरै त्यसमा विश्वास भएर नबस्नु, आफूमा चाहिँ विश्वास गर्नु कि मैले यति मजाले प्र्याक्टिस गरेको छु, म यतिको सक्छु, यतिको गर्छु भन्ने कुरा होइन। सो त्यही नै थियो, मजाले प्र्याक्टिस गर्नु, आइओईकोमा नाम निस्किने चान्स हुन्छ। अब नाम निस्किने चान्स म्याक्सिममै हुन्छ। अनि अर्को कुरा के भन्दाखेरि तिम्रो पिएको भन्दा आइओईको क्वेसन सजिलो हुन्छ है। म अस्तिदेखि पनि भनिरहेको छु, धेरै सजिलो हुँदैन, सजिलो हुन्छ भन्दा नेग्लेक्ट गर्ने होइन। तर कस्तो हुन्छ भन्दाखेरि तिम्रो गाह्रो हुन्छ क्या, तिम्रो पिएको क्वेसनहरू प्र्याक्टिस गरेको छ भने आइओईमा नाम निकाल्न लास्ट डे सजिलो हुन्छ क्या, त्यसले तिमीलाई हेल्प गर्छ क्या। भन्न खोजेको तिमीले गाह्रो गरेको छ भने सजिलो निकाल्न सजिलो हुन्छ नि त। आइओईको लोजिकल हुन्छ, थोरैमा एन्सर आउँछ, हल्का दिमाग लाउनुपर्छ होइन। तर लास्ट डे मजाको क्वेसन हुन्छ, यस्तो मजा आउँछ इक्जाम दिनलाई होइन, टाइम नपुग्दा पनि मजै आइरहेको हुन्छ क्या। सो त्यही नै भन्नु थियो। राम्रो लाग्यो भने भिडियो सब्सक्राइब गर्नु होला, अरू भिडियो पनि लिएर आउनेछु। आइओई इन्ट्रान्सको लागि अल द बेस्ट, सबैले नाम निकाल्नु, कहीँ न कहीँ नाम निक्लिन्छ अवश्य पनि। र मेरो सब्सक्राइबरहरू भाइ बहिनीहरूले नाम निकाल्यो भने मलाई अझ खुसी लाग्नेछ। सबैले नाम निकाल्नु भन्छु म चाहिँ होइन, कतै न कतै निकाल्नु, केही न केही गर्नु। हस्त नमस्ते, टाटा बाई बाई, फेरि भेटौँला है त। म कृष्ण त होइन, तर यहाँनिर मै रहेछ है। ल सब्सक्राइब गर्नु, अल द बेस्ट।